नमस्ते, म चाहिँ शिवनारायण कुमार है। मेरो अब घर चाहिँ कैलाली हो। म चाहिँ काउसी नगरपालिका कृषि विकास शाखामा चाहिँ प्राविधिक सहायक रूपमा कार्यरत छु। र त्यो साथसाथै प्राविधिक सहायक चाहिँ मेरो पढ्यो होइन, जिम्मेवारी चाहिँ फेरि अब शाखा प्रमुखको चाहिँ मेरो छ त्यहाँ। अब आज चाहिँ हामी यहाँ के अरे कागटीको काठछाट, अब यो सिजन पनि पुस माघ भनेको होइन, पुसमा मङ्सिर पुस माघ भनेको जाडो सिजन हो। जाडो सिजनमा चाहिँ फेरि यो कागटले चाहिँ पालुवा निकाल्दैन, यसलाई चाहिँ के अरे डर्मेन्ट स्टेज भन्छ कि हामीले। त्यतिखेर चाहिँ काटछाट गऱ्यो भने चाहिँ अब त्यो बिरुवा मर्ने सम्भावना कम चाहिँ कम हुन्छ। त्यसले चाहिँ यतिखेर गर्नु पऱ्यो होइन, यतिखेर काटछाट गऱ्यो, त्यसपछि मलजल हाल्यो, त्यसपछि तपाईँको यो जति पनि मलजल भयो, काटछाट भयो, सिँचाइ भयो, सबै यतिखेर गऱ्यो भने त्यसपछि तपाईँको फागुन चाहिँतिर फुल फुल्छ होइन, त्यसपछि चाहिँ फुल राम्रो फुल्ने, तपाईँको गुणस्तरको फुल चाहिँ फुल्ने सम्भावना, फल लाग्ने चाहिँ सम्भावना चाहिँ बढी हुन्छ। अब हामीले काटछाट अब गर्दाखेरि सबभन्दा पहिला अब हामीले हाँगा चिन्नु पऱ्यो। हाँगा यसमा धेरै हाँगाहरू छन्, कुनै अब हामीले चाहिने हाँगा छन् होइन, कुनै चाहिँ नचाहिने हाँगा छ होइन, कुनै चाहिँ चाहिने भए पनि अब हामीले चाहिँ दुःख दिने हाँगाहरू पनि छन्। त्यस्तो हाँगालाई अब चिनेर हटाउनु पऱ्यो। अब एउटा अर्को सबभन्दा सुरुमा चिन्नुपर्ने चाहिँ चोर हाँगा हुन्छ होइन। चोर हाँगा कस्तो हुन्छ भन्दाखेरि अब त्यसले चाहिँ हाम्रो हामीसँग जुन हामी मल हाल्छ नि यहाँ, त्यहाँ जति पनि मल छ नि त्यसले चाहिँ सलक्क त्यो हाँगाले लिने भयो कि, अनि हाँगा चाहिँ सलक्क बढ्ने भयो होइन। हाँगा बढे पनि त्यसले चाहिँ उत्पादन चाहिँ दिन्न त्यस्तो हाँगाले, हो त्यो हाँगा चिन्नु पऱ्यो सुरुमा। अनि अर्को कस्तो हुन्छ भन्दाखेरि अब हामीले यहाँ के अरे यो बगैँचा के अरे एउटा सुन्तलाको के काटी जस्तो सुन्तलाको होइन, रुख भएपछि अब गोडमेर गर्नुपर्ने हुन्छ, सिँचाइ गर्नुपर्ने हुन्छ होइन, अनि टल्टी र तपाईँको लट्रेको जुन हाँगा हुन्छ नि हो त्यस्तो हाँगा पनि हटाउनु पऱ्यो। अनि त्यसको साथसाथै अब त्यो लट्रेको हाँगा अब के हुन्छ भन्दाखेरि अब हाम्रो चाहिँ यसरी जुन अब यहाँ देख्न सक्नुहुन्छ होइन, तपाईँको यो माथि जुन यस्तो यसरी आएको हुन्छ नि यस्तो हाँगाहरू, यस्तो माथि यसरी आएको के एङ्गल यसरी बनेको हाँगा, 45 डिग्री एङ्गल बनेको, 60 डिग्री एङ्गल बनेको हाँगा चाहिँ माथि आउने हाँगा हुन्छ नि हो त्यस्तो हाँगामा चाहिँ तपाईँको राम्रो गुणस्तरको फल फल्छ। अनि तपाईँको जुन लट्रेको हुन्छ नि हो त्यस्तोमा चाहिँ तपाईँको सानो सानो फल्ने होइन, अमिलो फल्ने त्यस्तो चाहिँ हुन्छ। हो त्यही भएर चाहिँ अब हामीले चाहिँ जुन लट्रेको हाँगा हुन्छ त्यसले पनि हटाउनुपर्छ। अनि अर्को चाहिँ अब तपाईँको यस्तो हुन्छ अब होइन, धेरै बाक्लो भयो, अब धेरै बाक्लो हुँदाखेरि चाहिँ अब के गर्छौँ हामी, भोलि गएर यो फल फल्छ होइन, भित्रसम्म फल फल्छ, अनि टिप्न हामीले सक्दैन, फेरि टिप्नु त पऱ्यो नि, भोलि गएर फल फलिसकेर टिप्नु पऱ्यो। अब त्यसको लागि चाहिँ के गर्नु पऱ्यो, भित्रको हाँगा बाक्लो हाँगाहरू चाहिँ हटाएर फालिदिनु पऱ्यो, भोलि गएर चाहिँ हामीले टिप्न सजिलो होस् भनेर। अनि तपाईँको अब जोडिएर हाँगा यसरी बसेको हाँगा पनि हुन्छ फेरि कुनै कुनै यसरी अब बाजिर के होइन, यस्तो हाँगाहरू पनि हटाइदिनु पऱ्यो हामीले। अब त्यही चाहिँ अब यही काम गरौँ होइन, काम गर्दाखेरि चाहिँ चोर हाँगा यसमा चाहिँ त्यति छैन होइन, सुरुमा चाहिँ यो थियो यो वाला हाँगा होइन, अब यो चाहिँ लहल छिप्पिसकेको छ। चोर हाँगा तपाईँको प्रायः जसो के हुन्छ, टल्टिरबाट आउँछ कि, मेन हाँगाबाट होइन सलक्क निस्केको हुन्छ। त्यस्तो उहाँ कसरी चिन्नुहुन्छ भने तपाईँको एकदम यस्तो हेर्दाखेरि चाहिँ होइन, एकदम तपाईँको चिल्लो देख्नुहुन्छ त्यो पाठहरू होइन, अनि तपाईँको रसिलो देख्नुहुन्छ, त्यो हाँगा काट्न तपाईँलाई पनि एकदम त्यो लाग्छ कि, अब राम्रै हाँगा काटे जस्तो लाग्छ कि, त्यो चाहिँ चोर हाँगा, त्यो चाहिँ चोर हाँगा हो। त्यो हाँगामा पनि तपाईँको रोग किरा बढी लाग्छ, फेरि अन्य हाँगाभन्दा पनि त्यसमा चाहिँ बढी लाग्छ। त्यसलाई काट्दा बिचरा काट्दा त्यसलाई नचोर बनाउने कि तलैबाट काटिदिने, तलैबाट काटेर फाल्ने त्यसलाई। अब अरू पनि काट्दाखेरि होइन, अब काट्दाखेरि विचार गर्नुपर्छ, अब तपाईँले अरू सामान ल्याउनु भएको छैन होइन, अब निलो टुटो चुनाको कुरा हुन्छ कि, हामीले जब तपाईँको काटिन्छ होइन, काट्दाखेरि घाउ हुन्छ त्यहाँ, अब हामीले अब हातमा के घाउ भयो भने हामी मलहम लगाउँछौँ नि होइन, हो त्यसलाई पनि घाउ हुन्छ कि, त्यहाँबाट तपाईँको रोग किरा लाग्ने रोग लाग्ने सम्भावना बढी हुन्छ, किरा भन्दा पनि रोग लाग्ने सम्भावना बढी हुन्छ। त्यस्तो ठाउँमा चाहिँ हामीले मलहम लगाइदिनुपर्छ। यसको लागि मलहम भनेको तपाईँको निलो टुसो र चुना बोडो मिश्रण भन्छ, हामी बोडो पेस्ट भन्छौँ। माटो छर्नलाई चाहिँ मिश्रण हो होइन, डर्नलाई चाहिँ तपाईँको पेस्ट हो। हामीले भेटनरीमा पाउन सकिन्छ, भेटनरी पाउनुहुन्छ, निलो टुथो र चुना लाउनु पर्यो हजुर, निलो टुठो फेरि अब त्यसको भाग मिलाउनु पर्छ, नत्र भने फेरि अब होइन तपाईँको मात्रा मिलेन भने तपाईँको बिरुवा फेरि मर्ने सम्भावना बढी हुन्छ। रेडिमेड पनि पाउँछ होइन, त्यही पनि अब यस्तो छ, कपर अक्सी क्लोराइडले पनि काम त गर्छ, तर चाहिँ अब कपर अक्सी क्लोराइड अब त्यति प्रभावकारी भए पनि होइन, हामीले चाहिँ अब जे होस् निलो टुठो चुना भनेको तपाईँको सस्तो पनि पर्ने र यो हजुर बोर्दो पेस्ट त्यही हो, तपाईँको निलो टुठो चुना नै हो होइन, तपाईँको एक लिटर पानीमा होइन आठ गर्नुहुन्छ होइन, आठ लिटर गर्नुभयो एक लिटर पानी जोखेर, एउटामा चाहिँ तपाईँको अब के बनाउनुहुन्छ, पेस्ट कि मिक्सचर? पेस्ट भनेको कस्तो, पेस्ट बनाउँदाखेरि तपाईँको 100 ग्राम चाहिँ निलो टुठो हाल्नु पऱ्यो 8 लिटर पानीमा होइन, अनि 100 ग्राम चाहिँ एक काँचो चुन हाल्नु पऱ्यो,
घोलिसकेपछि आठ लिटर पानी भयो कि एक लिटर त एक लिटर हो कि होइन आठ बनाएर चाहिँ त्यसरी गर्नु पऱ्यो त्यसपछि त्यसलाई चाहिँ एकदमै मिसाएर घोल्नुहुन्छ होइन त्यसको कलर अब आकाश कलर आउँछ होइन आकाश कलर आइसकेपछि त्यसपछि चेक गर्नुपर्छ फेरि फेरि यस यसले चेक गरेर हुन्न स्टेनलेस भन्छ नि हामीले स्टेनलेस स्टिल भन्छ नि होइन हो त्यस्तोले प्रयोग गर्नु पऱ्यो फेरि होइन अब मान्यो कि तपाईँ खुर्पा भयो त्यस्तो यसले प्रयोग गर्नु पऱ्यो यो फेरि यसमा खिया लाग्दैन कि यो चेक गर्नु भयो खिया लाग्दैन अनि राम्रै छ भनेर छरिदिएपछि होइन तपाईँको फेरि बिग्रिन्छ त्यसलाई त ट्याङ्कीमा हालेर स्प्रे नै गर्नु पर्यो त्यही भएर चाहिँ खुर्पाले चेक गर्नुहुन्छ होइन एक मिनट जति डुबाउनुहुन्छ एक मिनट डुबाएपछि तपाईँको यसमा खिया के पनि लागेन भने तपाईँको खुर्पामा त्यस रेडी छ भनेर बुझ्नुहुन्छ नमस्ते ए नमस्ते ए यहाँ हाम्रो हजुर आज यहाँ कागतको बारेमा केही जानकारी त्यसपछि तपाईँको अब खिया लाग्यो भनेको होइन अब खुर्पा डुबाउनु भयो एक मिनट डुबाउनु भयो त्यसपछि खिया लाग्यो भने के गर्नु पऱ्यो फेरि चुना थप्नु पऱ्यो चुना तपाईँको जबसम्म खिया लाग्दैन तबसम्म चुना थप्नु पऱ्यो होइन अब जबसम्म तपाईँको चिया खिया लागेन होइन तबसम्म चाहिँ थप्नु पऱ्यो कि भनेर ज खिया लाग्यो भने थप्नु पऱ्यो खिया लागेन भने चाहिँ थप्नु परेन कि त्यसरी गर्नु पऱ्यो ए त्यो खुर्पालाई बनाएको उसमा डुबाउनु पऱ्यो हजुर बनाएकोमा डुबाउनु पऱ्यो त्यसलाई डुबाइसकेपछि खिया लागेन भने चाहिँ खिया लागेन तपाईँको तयार छ अब तयार छ अब छर्नलाई भयो भने खिया लाग्यो भने चाहिँ खिया लाग्यो भने चुना थप्नु पऱ्यो चुना थप्नु पऱ्यो त्यो एकैछिनमा लाग्छ कि कस्तो हुन्छ त्यसको टाइम फ्रेम कति हुन्छ मतलब होइन यो एक मिनट जति डुबाउनु एक मिनटमा खिया देखिन्छ हजुर त्यसरी चाहिँ हो अब तपाईँको पेस्टको कुरा भयो होइन पेस्ट बनाउँदाखेरि एक लिटर पानीमा 100-100 ग्राम राख्ने भयो होइन अब मिश्रण पनि हुन्छ माथि छर्नलाई बनाउनुहुन्छ 10-10 ग्राम राख्ने हो प्रक्रिया चाहिँ त्यही हो तपाईँको हालेर यो ट्याङ्कीमै हालेर स्प्रे गर्नु पऱ्यो हजुर ट्याङ्कीमा हालेर चाहिँ स्प्रे गर्नलाई चाहिँ 10 ग्राम हाल्नु पऱ्यो तल तल दल्छ नि जुन त्यो खासमा त्यो तल डल्नुको कारण के होला हो तपाईँको यो डल्नुको कारण चाहिँ के हो भन्दाखेरि होइन अब हाम्रो यो यसरी तपाईँको पानी पर्दाखेरि छिट्टा जान्छ नि होइन छिट्टा आयो भने तपाईँको फेरमा लाग्छ होइन फेरमा लाग्यो तपाईँको अरू रोगहरू लाग्छ अनि तपाईँको यो डल्नुको धेरै कारण छ तपाईँको अब भिटामिन पनि पाउने हो त्यसले क्याल्सियम भन्ने भिटामिन पाउने होइन त्यसमा निरुटोर भनेको त्यही त हो नि होइन अनि अरू पनि छ त्यही रोग किराहरू पनि माथि गएन होइन रोग र किरा नियन्त्रण गर्ने पनि हो रोग र किरा अनि मलमको पनि काम गर्ने भयो एलर्जीबाट बचाउँछ भन्ने सुनेको मैले हो त्यही हो अब त्यसको चाहिँ अब होइन टक्सिक भन्छ एलर्जी हुनाले त्यो टक्सिकबाट चाहिँ अब अलिअलि बचाउने भयो ल अब कटिङ गर्दाखेरि चाहिँ अब कटिङ गर्दाखेरि मैले के भनेको थिएँ कस्तो कस्तो हाँगा हटाउने एउटा चाहिँ तल लट्रेको हाँगा चाहिँ हटाउनु पऱ्यो होइन यस्तो यस्तो हाँगा हटाइदिनु पऱ्यो यो लट्रेको पनि छ अझ तपाईँको यो के अरे बाजेको पनि भनेको थिएँ होइन यस्तो हाँगा हटाउनु पऱ्यो कि है टल्टिरोको हाँगा मैले यसरी फेरि काट्दाखेरि यहाँदेखि काट्ने होइन फेरि काट्दाखेरि एकदम फेटदेखि होइन यहीँ राखेर यसरी काट्नु पऱ्यो यसरी चट्ट चट्ट काट्ने यो अलिक घाउ भएको छ है यो अलिक नमिलेर होइन एकदमै सफा गरेर काट्नु पऱ्यो घाउ भयो फेरि निको हुन गाह्रो हुन्छ नि टाइम लाग्छ यसरी काट्ने पहिल्यै काट्दै भयो तपाईँको यो होइन भित्र पऱ्यो कि ल तलतिरको हाँगा चाहिँ अब पछि भोलि गएर हामीलाई काम गर्न सजिलो होस् भनेर चाहिँ काटिरहेको छु है म हजुर अनि यो धेरै बाक्लो हाँगा छ नि यो हेर्नु यहाँदेखि यहाँ अर्को हाँगा छ यहाँ फेरि यहाँ अर्को छ होइन यहाँ अर्को छ कि अनि यो भित्रपट्टि आएको हाँगा छ हेर्नु भित्रपट्टि गएको छ नि यो हाँगा हजुर सकेसम्म भित्रपट्टि हामीले चाहिँ हावा खेलोस् भने चाहिँ भित्रको सबै हाँगा टाइदिनुपर्छ हावा पनि अब घाम पनि त्यो जानु पऱ्यो होइन हजुर हेर्नु भित्रपट्टिको सबै हाँगा हटाउने यो धेरै बाक्लो छ नि मैले यहाँको हाँगा हटाइदिने यो तलको ठिकै छ होइन हजुर माथिको चाहिँ हटाइदिएँ अनि यो यहाँ बाजिरहेको छ यो हाँगा यस योसँग टाँस्यो नि हजुर यस्तो हाँगा पनि हटाउनु पऱ्यो हामीले चाहिँ धेरै हाँगा राखेर धेरै फलाउँछु भन्दा पनि हजुर थोरै हाँगा राख्ने होइन फल त तपाईँको त्यति नै लाग्छ प्लस तपाईँको के हाँगाले खासै इफेक्ट गर्दैन त्यसलाई भिटामिन र चाहिँ पुग्छ मिनरल जति आवश्यक पर्ने पुग्छ त्यसलाई त्यसरी चाहिँ बुझ्नु पऱ्यो कि ल हेर्नु फलेको पनि गयो ठिक छ
यो के मेरो लगभग 2 वर्ष भयो अब हैन हजुर यसलाई अब आउने सालमा मैले यो फललाई राख्ने कि फाल्ने हैन अहिले पनि राख्नु भएको छ त्यो अहिले अलिअलि राखे हो हो उमा चाहिँ एकदमै के तपाईको हागे हैन अब बसिला चाहिँ एकदमै बसिला मैले यो धेरै जसो हैन किसानले भनिराख्नु कुरा भएको कुरा हो के हामीले चाहिँ तपाईको यो 3 वर्ष फलाउने भनेर भन्छौ नि हैन अब कसैले चाहिँ एकै वर्षमा फलेको भन्छ हैन यो चाहिँ के छ भन्दाखेरि हामी चाहिँ जति सानो तपाईको बिरुवा भयो त्यति नै तपाईको के हुन्छ सानो सानो फल लाग्ने र तपाईको झर्ने सम्भावना बढिने हुन्छ हैन त्यही पनि हामीले सानो मोटो हामीले बिरुवालाई बढाउने हो के फलाउने हैन फलाउने जस्तै मेवाको पनि चाहिँ पहिलो लड दोस्रो लड चाहिँ फालेर एकदम राम्रोसँग व्यवहार गरेर त्यसलाई स्याहार सुसार गर्नुभयो मलजल दिनुभयो सबै भिटामिन सबै सबै दिनुभयो र बोट तपाईँको ठुलो भइसक्यो होइन त्यस्तो भइसक्यो भने यो साल एक साल के अरे पाल्नु त्यसलाई आउने सालदेखि फलाइदिनु केही फरक परेन के 3 वर्षपछि फलाउनुपर्छ भन्ने कुरा छैन पहिले फलायो अब यो 3 वर्ष भन्ने कुरा भयो होइन अब मानव कि उहाँले 2 वर्षमा यत्रो गर्नुभयो कि मानव कि उहाँले अब ल्याएर रोप दिए मात्रै भयो होइन तपाईँको 2 वर्षमा पनि तपाईँको यत्रै हुन्थ्यो अनि तपाईँ 3 वर्षमा पनि यत्रै हुन्थ्यो होइन अनि यत्रो बिरुवालाई 3 वर्षपछि फलाउँछु भनेर हुन्छ भएन नि होइन त्यसलाई त अब 10 वर्ष पनि लाग्न सक्छ हो त्यसरी बुझ्ने हो कि वृद्धि विकास कसरी गर्नुभएको छ त्यसरी हो त्यो बिरुवाको अब साइज हेर्नु पऱ्यो होइन कतिको ठुलो भयो भएको छ त्यो अनुसारले हामीले गर्नु पऱ्यो सकेसम्म यो यो हाँगेर सबै काट्नुपर्छ है यो किनभने टल्तिर आएछ यसलाई हटाउनै पऱ्यो जस्तो लाग्यो मलाई यो अब भोलि गएर तपाईँले काम गर्नु पनि गाह्रो हुन्छ होइन बरु यो ट्याक्कै त्यहाँदेखि काटेर होइन अब यो उसको फेरि सानोवाला चाहिँ यसले काट्छ ठुलो फेरि आरी हुन्छ कि अर्को काट्ने काट्नुलाई हो कि भनेको अब सब माथि नै जान्छ माथि जान्छ यो तल लर्के थियो यो पनि किन राख्छ तलतिर राख्ने नै होइन कि यो के अरे पहिल्यै गटसाल काट्दै भए यसको हाँगो के हुन्थ्यो सबै माथि नै हुन्थ्यो त्यो के भेन्डरीमा त्यो बनाइराखेको चाहिँ पाउँछ पाउने त्यो निलो टुठोहरू निलो टुठो तपाईँको त्यो चाहिँ होइन कपरक्सी क्लोराइड भन्छ हजुर त्यो चाहिँ अर्कै बिसारी हो के त्यो ढुसीनाशक हो होइन त्यो पनि प्रयोग अब गर्नुहुन्छ धेरै जसो किसानहरूले अब त्यो सकेसम्म म त यसको लागि होइन वर्ण मिश्रण र पेस्टको लागि प्रयोग नगर्नु नै भन्छु कि त्यो पनि भित्रकै भयो ल यसलाई पनि बाहिर भएको चाहिँ राख्नुहुनेछ भित्र भएको फाल्नु अब चाहिँ टिप्न पनि सजिलो हुने भयो सजिलो पनि यसले मजाले हावा पनि भित्र अब हेर्नु अघि घाम लाग्थेन होला भित्र होइन अब हेर्नु सम्म घाम लाग्यो भित्र अब यो बिहानै 5 बजे बिउ जाने भयो घाम लाग्दा बित्तिकै सबले चाहिँ पुरा पाउने भयो हो ल यति गरेपछि टलको भयो होइन अब माथि माथि अब हेर्नु पऱ्यो अलिक बाक्लो हाँगा छ भने काट्ने सोध्दै पनि हुन्छ एउटा तपाईँको सानो सानो हाँगो माथि पहाड हुँदाखेरि सुन्तला जात फलफुलमा काम गर्थ्यो पहिला ए यत्रो यत्रो हाँगो पनि काट्यो हाम्रो शिव सर त फेरि पहाडतिर पनि धेरै गर्नुभयो नि फलफुल सम्बन्धी नै गर्नुभयो क्या धेरै जस्तो त्यही भएर मैले 3 वर्ष नै त्यहाँ गरेँ होइन रुखै काटेर फाल्दाखेरि कति गाली खायो पछि अब फल्दाखेरि फल्दाखेरि त्यहाँ तपाईँले ऊ पनि पाउनु भयो होला नि अब भन्थ्यो होइन स्याबासी त अब पछि भन्थ्यो भन्नु त अब ठिकै भयो भनेर पछि राम्रो फल्दाखेरि के अलिक ठुल्ठुलो फल्दाखेरि होइन मिठो फल्दाखेरि भनेपछि फलाएर चाख्नु भयो होला नि चाख्यो नि अनि सर यो सुन्तलाको पनि यस्तै पर्छ है यस्तो सुन्तलाको पनि पर्छ सुन्तला स्याउ सबै यस्तै हो क्या हो स्याउको पनि काटसाट गर्नु पऱ्यो
यो काट्नु पर्छ भन्ने कुरा त उले पनि भन्छ नि थापा सर के त्यो नरसिंहको बाबा के भिमसर ल ल के हो अब चाहिँ मैले पनि त्यहाँ लाउनु भएको छ नि त उहाँ त कायर खेल धेरै गर्नुभएको छ नि धेरै भन्दा त्यो एरिया पुरै गर्नुभएको छ कन्टिन्यू कस्तो मेहनत छ भने उहाँको एकदम पङ्क्चुअल टाइम छ यो चाहिँ बिचमा आएको छ नि यो तिनवटा चारवटा हाँगा आयो कि यस्तो बिचको हाँगा हटाइनुपर्छ यो ल यति काटेपछि चाहिँ हुन्छ एकदमै कटिङको काम सम्पन्न भइसकेको छ काउसी नगरपालिका कृषि शाखाबाट आउनुभएका हाम्रा शिवनारायण सरलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छौँ र यसरी नै हजुरहरूलाई पनि कुनै सल्लाह सुझाव चाहिन्छ भने हाम्रो आफ्नै पालिका काउसी नगरपालिका कृषि शाखामा सम्पर्क राख्न सक्नुहुन्छ अथवा हाम्रो शिव सरलाई आज शनिबारको दिन पनि उहाँले आफ्नो एकदमै राम्रो भूमिका निभाउनु भएको छ अफिस टाइममा पनि आज छुट्टीको दिन र पनि हामीले खबर गर्दाखेरि उहाँ आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु शिव सरलाई र हजुरहरूलाई पनि कागती सम्बन्धी केही सल्लाह सुझाव चाहिन्छ भने हाम्रो शिव सरलाई सम्पर्क राख्न सक्नुहुन्छ एकदमै चिल्लो छ नि होइन हेर्नु त अरू अरू खैरो खैरो देखिन्छ यसको हेर्नु त बोक्राहरू एकदम हरियो छ पाठहरू हेर्नु होइन यसको हेर्नु पाठ यसको अलि त्यो अलि मधुरो छ होइन यसको हेर्नु एकदम गाढा हरियो छ हो यो चाहिँ चुराङ्गो माथि गएर रोग लागिसकेको थियो रोग लागिसकेको छ मैले यसलाई काट्दाखेरि तलबाट काटेको थिएँ कि बिचबाट काटेँ कि त्यही भएर मलाई त्यही सोध्नु मन लागेको थियो कि चुराङ्गो एउटा बिचबाट होइन त्यो तलैबाट काट्नु यो पनि चुराङ्गो हो यो चुराङ्गो चिन्नु पऱ्यो यसलाई पनि काट्नु होइन यहाँदेखि काट्नु अनि मलजल यसले चुस्यो सर होइन मलज यसले एकदम मजाले चुस्यो चुराङ्गो काटियो त्यो पनि होला चुराङ्गो कि होइन यो पनि चोराङ्गो हो यो त्यहाँबाट गएको चोराङ्गो यसरी पो चिनिने चोराङ्गो मेरो आँ थुप्रै थियो तर मैले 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 पनि अस्तिदेखि विचार गरिरहेको थिएँ किन सर्लक सर्लक परेछ सिधा सिधा आएछ होइन नफुल्दो रहेछ नि नफुल्ने फुल्दैन अब होइन फुले पनि तपाईँको पछि गएर एकदमै ठुलो भएपछि फुल्ने हो अनि राम्रो क्वालिटीको पनि हुँदैन यसको यसको काम भनेको खाना सक्ने मात्रै हो खाना सक्ने अलि पावर लाउनु पर्ने भयो मामा अब कसरी काट्ने हो शिव सरले भन्नुभयो जस्तो कागती पनि एउटा बाह्र मासे भन्ने हुन्छ